हेलो साथीहरू, म चाहिँ अब नानीको स्ट्रोलर गाडीमा लोड गरेर निक्लिँदैछु बाहिर। कहाँ गएको भनेर हजुरहरूलाई जिज्ञासा भयो भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ छोराछोरीलाई गाडीमा राखेर अब निक्लिँदैछु घरबाट बाहिर। छोराछोरीलाई सिटमा राखेर म चाहिँ अब जान्छु मेरो साथीलाई पिकअप गर्न। मेरो साथी चाहिँ सिटीतिर बस्छ। आइसक्यो रुबिसा। हाई रुबिसा। अब चाहिँ हामी यहाँबाट सपिङ सेन्टर जान्छौँ, रोशनको सेन्टर। रोशनको सेन्टर पुगे पछाडि मेरो छोराले पुलसेवन नखाने कुरै भएन, उसले पुलसेवन खायो। त्यस पछाडि चाहिँ हामी छिर्यौँ नर्मलमा चाहिँ विकेन्डमा एकदमै धेरै भिड हुन्छ। अब मेरो साथीको पनि विकेन्डमै फ्री हुने भएको भएर चाहिँ हामीले विकेन्डमै जाने प्लान गरेर गयौँ। अब हामी चाहिँ आज टिकटकबाट इन्फ्लुएन्स भएर चाहिँ कोरियन ब्युटी प्रडक्ट हेर्न गएको। मैले चाहिँ एक दुईवटा युज पनि गरिसकेका थिएँ। मेरो साथी पनि एकदम धेरै इन्फ्लुएन्स भएर चाहिँ कोरियन प्रडक्ट हेर्न गएको। आज चाहिँ उसको लागि मात्र भनेर गएको। अहिले चाहिँ मेरो साथी डेनमार्कमा आएर चाहिँ के एकदम धेरै कम्फर्टेबल भएको छ कि जम भनिन्छ, सल्लाह गरिन्छ, गइहालिन्छ। नत्र म प्रायः जसो यसरी त्यति धेरै सपिङहरू जाँदिनँ थिएँ कि पहिला। गए पनि अब छोरासँग हस्बेन्डसँग मात्र हिँडिन्थ्यो। अहिले साथी भएर चाहिँ साथीसँग कुरा गर्यो, जाने आज भने गइहालिन्छ। एकैछिनमा प्लान पनि बन्छ, सजिलो पनि भएको छ। छोराछोरी दुईजनासँग म एक्लै जान अलिक अप्ठ्यारो हुँदो रहेछ। साथी भएर चाहिँ एकदम सजिलो भएको छ अहिले मलाई। अनि हामी चाहिँ यहाँतिर यो फ्लावरको बुकेट कम्पिटिसन रहेछ, यहाँ पनि यसो अलिअलि हेऱ्यौँ। अनि त्यस पछाडि मैले छोरीलाई चाहिँ नाइट ड्रेसहरू किन्नुपर्ने थियो। यही मौकामा मैले चाहिँ H&Mमा छोरीलाई एक दुईवटा नाइट ड्रेसहरू हेरेर किनेँ। अनि त्यस पछाडि चाहिँ हामी फेरि गयौँ मटासतिर। मेरो साथीलाई चाहिँ प्रोडक्ट हेर्न थियो, अनि त्यही भएर हामी छिर्यौँ मटासमा। यहाँ मटासमा चाहिँ त्यति धेरै भिड थिएन। मेरो साथीले चाहिँ कोरियन प्रडक्टै हेर्ने भनेर उसले कोरियन प्रडक्ट हेरिरहेको थियो। छोरो चाहिँ टायर्ड भएर भुइँमा बस्यो। छोरी र म चाहिँ एकछिन फोटो सेसन गऱ्यौँ। अनि त्यस पछाडि यो हेरिसके पछाडि चाहिँ बाहिर निक्ल्यौँ। 2-3 घन्टा भइसकेको थियो। छोरी पनि भोकाइन् भनेर मेरो साथीले चाहिँ उसलाई दुध बनाइदियो। अनि छोरीलाई म दुध खुवाए पछाडि चाहिँ अब फर्किनुपर्छ भनेर प्लान गर्दैछौँ। 2-3 घन्टा भइसके पछाडि त अलिक टायर्ड पनि हुने के बच्चा बोकेर हिँड्दाखेरि। अनि चिसो पनि छ वेदर। अनि एकछिन बस्यौँ छोरीले दुध खाइसकुन्जेलसम्म। अनि त्यस पछाडि हामी आयौँ। बाहिर चाहिँ एकदमै चिसो छ। थ्याङ्क यू सो मच फर टुडे। बाई, सी यू इन अनदर भिडियो। बाई बाई।